सभामुख महोदय, केही दिन अगाडि प्रधानमन्त्रीज्यूले सम्बोधनमा भन्नुभयो, जानी नजानी हामी मध्ये कोही कसैबाट कमी भएको छ भने सच्यौँ, एउटाले बिराउँदा सिङ्गो संस्था बदनाम हुनेमा सचेत हौ। संस्थाको मर्यादा रहेन भने लोकतन्त्र धराशयी हुन्छ। योभन्दा सुन्दर अभिव्यक्ति के हुन्छ? अनुरोध छ प्रधानमन्त्रीजी, यो अभिव्यक्तिहरूलाई सुनाउने मात्रै होइन, आफू सुन्नु पनि होला। राम्रोसँग सुनिएन भने ऐना अगाडि उभिएर अनि आफूलाई सुनाउनु होला। सरकारको निर्णयबाट 18 करोडको गाडीमा 1.5 अरबको हेलिकप्टरमा चढाउने र भोग विलासको जीवनमा पुरानो दरबार होइन नयाँ दरबार, झन बढी भोग र विलासको बिम्ब बनाएर लाने सरकारको निर्णयबाट संस्था बलियो हुँदैन, गणतन्त्र बलियो हुँदैन। नेपाल जे छ जस्तो छ, जनताको आर्थिक अवस्था जस्तो छ, त्यही सुहाउँदो राष्ट्रपतिलाई सेवा गर्न चाहन्छ नेपाली जनता, नयाँ दरबार बनाउन चाहँदैन। प्रधानमन्त्रीज्यू, बुद्धिजीवीलाई लखेटेर थला पारेर, कर्मचारीलाई तर्साएर, पत्रकारको पेसागत स्वतन्त्रतामाथि आक्रमण गरेर, सत्याग्रहीको मानमर्दन गरेर, संवैधानिक अङ्गलाई निस्तेज बनाएर अनि संसद छलेर लोकतन्त्र बलियो हुँदैन। संघीयता प्रदेशका मुख्यमन्त्रीहरूसँग अन्तर प्रदेश समन्वय नगर्ने, त्यो संस्थालाई क्रियाशील नतुल्याउने अनि आयोगहरूलाई क्रियाशील नतुल्याउने अनि संघीयता अझ बलियो बनाएको छु भनेर झुठा बोलेर संघीयता बलियो हुँदैन, संस्था बलियो बनाउनु पर्छ। प्रधानमन्त्रीज्यू, सांख्यिकी धेरै प्रस्तुत गर्नुभयो, अर्थ मन्त्रालयका को मालिसबाट प्रस्तुत भएको तथ्याङ्कहरू अर्थ मन्त्रालयले आफै प्रस्तुत गरे भए, अर्थमन्त्रीजीले आफै प्रस्तुत गरे भए, यी बसेर छलफल गर्न, प्रश्न उत्तर गर्न रमाइलो हुन्थ्यो। प्रधानमन्त्रीजीले बुझ्ने गरी केही त लेख्नै भएको छ, सम्पन्न हुने गरी काम अगाडि बढेको छ। आयोजनाहरूको 2-4 वटा ठुल्ठुला आयोजना लेखेको पढियो, स्रोत सुनिश्चित गरिँदैछ, त्यो पनि प्रधानमन्त्रीले बुझ्ने नै भाषामा छ। यसका लागि स्रोत खोजी हुँदैछ, चाँडै प्राप्त हुन्छ, त्यो पनि बुझ्ने नै भाषामा छ। तर अर्थ मन्त्रालयका मालिस गर्नेहरूले मूल्य वृद्धिको तथ्याङ्क प्रधानमन्त्रीलाई पढाउँदाखेरि तथ्य नै पढाइदिए हुन्थ्यो नि, तथ्यको सट्टा एउटा त बरु प्रधानमन्त्रीजीलाई भनिदिए हुन्थ्यो। विस्तृत मुद्रा प्रदाय 3.5% हुँदा हाम्रो मुद्रास्फीति 4.2 छ, अर्थतन्त्रमा समस्या छैन, मुद्रास्फीति हाम्रो के भन्दाखेरि विस्तृत मुद्रा प्रदाय भन्दा बढी ले वृद्धि हुन थाले हुँदैछ। आयात 36% बढ्यो 4 महिनाको अवधिमा। शोधनान्तर स्थिति 57 अरबले ऋणात्मक रह्यो 2000। वस्तु व्यापार घाटा 455 अरब भयो। विदेशी विनिमय संचित घटेको छ, विप्रेसनको आमदानीले धान्याछ भन्नुभयो, धान्याछ, विप्रेसनको आय बढाएछ, तर भर्खर जानेले पठाउन थाले कि पहिले के सरकारका बेला गएकाले पठाएको विप्रेसनको आमदानी हो। तथ्याङ्कलाई तथ्याङ्कको रूपमा प्रस्तुत गरे हुन्छ, बजेट खर्च घट्या छ, 21 अरब चालु खर्च बढाएको कारणले मात्रै सरकारको नगदमा आधारित खर्च बढा छ। नेप्से परिसूचक झन्डै 300 अङ्कले घट्न थालिसक्यो, काठमाडौँ खाल्डोबाट देखिएन होला, त्यसैले झापामा भ्यू टावर बनाउने भन्नुभएको छ। माफ गर्नुहोस् प्रधानमन्त्रीजी, खाँबो बाङ्गो छ, तपाईँले देखे जस्तो देशको स्थिति छैन। झापाको भ्यू टावरमा चढे पनि निर्मला बलात्कार र हत्याको टाटो परैबाट देखिन्छ, क्षमा गर्नुहोस् प्रधानमन्त्री, मैले टुङ्गे आज। धन्यवाद। Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.